नमस्कार नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ, म श्वेता सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका सांसद देवराज घिमिरे निर्वाचित, निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्ने सभामुखको प्रतिबद्धता। राष्ट्रपति पदमा दलीय समझदारी खोज्ने प्रयास भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई, एमाले उठाउने उम्मेद्वारप्रति राष्ट्रिय सहमति बन्ने एमाले अध्यक्ष ओलीको विश्वास। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीलाई विश्वासको मत प्राप्त, समृद्ध प्रदेश बनाउन साझा उद्देश्यका साथ अगाडि बढ्ने मुख्यमन्त्री गिरीको प्रतिबद्धता। काठमाडौँको बंगबो स्थित दुई होटेलबाट 731 स्थान राहदानी जफत, तीनजना पक्राउ, साउदी जान लागेका यात्रुबाट 14,400 साउदी रियाल बरामद। सरकारको चालू खर्च घटाउन अर्थ मन्त्रालयद्वारा मापदण्ड जारी, प्रशासनिक खर्च न्यूनतम 15% घटाउने गरी बजेट कार्यान्वयनमा लगिने। न्यूजील्याण्डकी प्रधानमन्त्री जसिन्डा आर्डनद्वारा पदबाट राजीनामा दिने घोषणा, यो वर्षको निर्वाचन अघि नै पदबाट बाहिरिने जानकारी। र थाइल्याण्डको बैंककमा जारी एएसबीसीयू अण्डर 22 बक्सिङमा दुई नेपाली मुक्केबाज सेमी फाइनलमा प्रवेश, कम्तीमा काश्य पदक पक्का। समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुखमा देवराज घिमिरे विजयी हुनुभएको छ। प्रमुख प्रतिपक्षी दलका तर्फबाट उम्मेद्वार बन्नु भएकी ईश्वरी न्यूपानेलाई हराउँदै घिमिरे सभामुखमा विजयी हुनुभएको हो। एक रिपोर्ट। प्रतिनिधि सभाको सभामुख पदका लागि भएको निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वार देवराज घिमिरे विजयी हुनुभएको छ। उहाँले 275 सदस्य रहेको प्रतिनिधि सभामा 167 मत प्राप्त गर्नुभएको छ। यस सभाको मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 167 मत परेको, उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नु। सत्ता गठबन्धनका उम्मेद्वार घिमिरेलाई एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टीका साथै नागरिक उन्मुक्ति पार्टीले समेत मतदान गरेका थिए। प्रतिनिधि सभामा स्वतन्त्र सदस्य डाक्टर अमरेश कुमार सिंह, प्रभु शाह, योगेन्द्र मण्डल समेत सत्ता गठबन्धनका उम्मेद्वार घिमिरेलाई मतदान गर्नुभएको छ। यो प्रजातन्त्र एउटा राम्रो सुन्दर अभ्यास भएको छ, त्यो अभ्यासले अब निर्वाचित भइएको छ र सभाको प्रतिनिधित्व मैले ठिक ढङ्गबाट गरेर जाने गरेका मेरा योजना। निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट बोलीबाट तपाईँहरूले देखेर जानुहुन्छ। विगतमा सरकारलाई सभामुखले सहयोग नगरेको भन्ने असन्तुष्टि अब सुनिन्छ सुनिन्न? विगत के भयो त्यसबाट शिक्षा लिनेसम्म कुराहरू हो। दलीय व्यवस्थामा दलहरू हुन्छन् नै, ती सबै दलहरूको बिचबाट निष्कर्षहरू निस्किन्छन्, प्रक्रियाबाट निस्किन्छन्, विधिबाट निस्किन्छन्, पद्धतिबाट निस्किन्छन्, नियमावलीबाट सञ्चालित भएर निस्किन्छ। 268 सदस्य उपस्थित रहेको संसदमा घिमिरेको पक्षमा 167 र प्रमुख प्रतिपक्षी दलका तर्फबाट उम्मेद्वार बन्नुभएका ईश्वरी नेउपानेको पक्षमा 100 मत खसेको थियो। नेमकिपाका प्रेम सुवालले कुनै पनि उम्मेद्वारलाई मतदान नगरी तटस्थ बस्नु भएको छ। आजको बैठकमा माओवादी केन्द्रका वर्षमान पुन, नेपाली कांग्रेसका बीमा कुमारी थनैत, मनोरमा शेरसन, सपना राजभण्डारी र नेकपा एमालेका लक्ष्मी महतो कोइरी मतदानमा अनुपस्थित रहनु भएको थियो। नवनिर्वाचित सभामुख घिमिरेको प्रस्तापकमा एमालेका सांसद सुभाष नेवाङ र समर्थकमा नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रहनु भएको थियो। हामी चुनौतीहरूलाई पार लगाउन सक्छौ भन्ने मलाई लाग्छ, तर खालि के हो त भन्दाखेरि दलहरूले एउटा मूल्य र मान्यतामा उभिएर
संविधानका मूल्य र मान्यतामा उभिएर जनताको सन्देश मिलेर जाऊ भन्ने हो, अब मिलेर अगाडि बढ्छौँ भन्ने हुनु पर्यो। त्यसो गर्यो भनेदेखि सकिन्छ। सभामुखलाई सबै दलले विश्वास गर्छ, त्यसैले सबै अधिकार सभामुखलाई दिएको हुन्छ, त्यसैले सभामुखले त्यही अनुसार अगाडि बढ्नुपर्छ। उपसभामुख चयनका लागि यही माघ 7 गते शनिबार निर्वाचन हुने ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले बैठकमा जानकारी गराउनु भएको थियो। बैठक दिउँसो 1 बजेका लागि तोकिएको छ। सलोजा दहाल, नेपाल टेलिभिजन, काठमाडौँ। प्रतिनिधि सभाको सभामुखमा सत्ता गठबन्धनका उम्मेद्वार देवराज घिमिरे निर्वाचित हुनुभएको छ। संसदीय अभ्यास हुने थलो संसदमा प्रतिनिधि सभाको नेतृत्व गर्ने जिम्मेवारी प्राप्त गर्नुभएका घिमिरेको राजनैतिक यात्रा कस्तो छ त हेरौं यो रिपोर्ट। नेपालको संसदीय इतिहासमा 9 सभामुख बन्नुभएको छ देवराज घिमिरे। घिमिरेले गत मंगिर 4 सम्पन्न आम निर्वाचनमा झापा निर्वाचन क्षेत्र नम्बर 2 निर्वाचित हुनुभएको थियो। विक्रमसम्म 2013 सालमा जन्मनुभएका घिमिरे काठमाडौँको त्रिचन्द्र क्याम्पसमा स्नातक तहको अध्ययन गर्दै गर्दा पार्टीको बुर्जुवा शिक्षा बहिष्कार गर्ने निर्णय मान्दै पूर्णकालीन कार्यकर्ताका रूपमा नेपाल कम्युनिष्ट पार्टीको संगठन विस्तारमा लाग्नुभएको थियो। 2027 2030 सालसम्म चलेको झापा विद्रोहपछि अपिल प्रसारणको लाइनबाट घिमिरे नेपाल कम्युनिष्ट पार्टीको सम्पर्कमा पुग्नु भएको थियो। त्यसपछि 2032 सालमा कोर्डिनेशन केन्द्रको विद्यार्थी संगठनमा आबद्ध हुँदै 2047 सालमा नेकपा माले र नेकपा मार्क्सवादी एकीकरण भई नेकपा एमाले बनेपछि 2049 सालमा सम्पन्न नेकपा एमालेको 5 राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्य बन्नुभयो। 2056 राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभएका घिमिरे नेपाल कम्युनिष्ट पार्टी एमालेको 10 राष्ट्रिय महाधिवेशनबाट स्थायी समिति सदस्य हुनुका साथै प्रदेश नम्बर 1 इन्चार्ज समेत हुनुहुन्छ। सभामुखमा घिमिरे निर्वाचित भएसँगै सभामुखको कुर्सीमा बसेपछि प्रतिनिधि सभा बैठक सञ्चालन गर्नुहुनेछ। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले सरकार सञ्चालनका प्रक्रियालाई दिशानिर्देशका साथै देशलाई आवश्यक कानून निर्माण गर्ने गर्छ। यो हिसाबले निर्वाचित सभामुखका लागि अवसर र चुनौती दुवै रहेको छ। व्यवस्थापकीय तटस्थता कायम राख्दै संसदमा प्रतिनिधित्व गर्ने सबै दलको विश्वास आर्जन गर्न सक्नु, संसदमा धेरै थरी मतलाई सम्बोधन गर्नुपर्ने निर्वाचित सभामुखलाई चुनौती छ। त्यस्तै विधेयकहरू पेश गर्ने सम्बन्धमा पनि सभामुखको महत्वपूर्ण भूमिका हुने हुँदा कुन विषय कुन विधेयकलाई कतिखेर पेश गर्ने, कसलाई बोल्न दिने, कुन विषयलाई कति प्राथमिकतामा राख्ने भन्ने अधिकार हुन्छ। त्यसमा सन्तुलित भूमिका सभामुखले निर्वाह गर्नुपर्ने हुन्छ। त्यसका साथै सत्ता समीकरणमा दलहरूबीच हुने अभ्यासमा पनि सभामुखले खेल्ने भूमिकाले सभामुख देवराज घिमिरेको लागि भविष्यको गोरेटो निर्धारण गर्नेछ। सभामुखको निर्वाचन लगत्तै सत्तारूढ दलका प्रमुख नेताहरूले शीर्ष नेताहरूले प्रतिक्रिया दिनुभएको छ र यसै क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति पदमा समझदारी खोज्ने प्रयास भइरहेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति पदको निर्वाचनका लागि अझै समय बाँकी रहेको र समझदारी खोज्ने प्रयास भइरहेको बताउनु भएको हो। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति पदमा एमाले उम्मेद्वार उठाउने र त्यसमा राष्ट्रिय सहमति बन्ने बताउनु भएको छ। प्रतिनिधि सभामा सभामुखको निर्वाचन भएसँगै राष्ट्रपति चयनको विषयले पनि राजनीति वृत्तमा प्रवेश पाएको छ। सभामुखको निर्वाचनपछि संसद भवनबाट बाहिरिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी राष्ट्रपति निर्वाचनका सन्दर्भमै प्रतिक्रिया दिएसँगै अब दलहरूको ध्यान त्यसतर्फ केन्द्रित गराएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति र उपराष्ट्रपतिबारे समझदारीको कोसिस भइरहेको प्रतिक्रिया दिनुभएको छ। सभामुखको निर्वाचनमा सत्ता साझेदार दलहरू एकै ठाउँमा उभिएको बताउँदै राष्ट्रपतिको निर्वाचनका विषयमा समय बाँकी रहेकाले समझदारीको कोसिस रहने उल्लेख गर्नुभयो। अब आज सभामुखको निर्वाचन भयो, सबै कुरा तपाईँहरूले थाहा पाइहाल्नु भयो। हामी सत्ता साझेदार सबै एकै ठाउँमा उभियौँ। अब प्रमुख प्रतिपक्षले पनि उठायो, प्रतिस्पर्धा भयो, बहुमतद्वारा घोषणा भयो, थाहा पाइहाल्नु भयो। भोलि उपसभामुखको मनोनयन हुन्छ, पर्सि निर्वाचन हुन्छ, यही प्रक्रियामा हुन्छ। राष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ, हामी त्यो कोसिस जारी राख्छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले उठाउने राष्ट्रपतिको उम्मेद्वारमा राष्ट्रिय सहमति हुनुपर्ने बताउनुभयो। उहाँले एमाले राष्ट्रपतिमा उम्मेद्वार उठाउने र त्यसैमा राष्ट्रिय सहमति हुनुपर्छ र सहमति पनि त्यही हो भन्नुभयो। सहमति हुनुपर्छ राष्ट्रपतिमा,
नेकपा एमाले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनु। एमाले अध्यक्ष ओलीले बेलगाम चल्ने, थित्र विधिमा नबाँधिने र प्रबन्धभित्र बाँधिनुलाई पिञ्जडा ठान्ने कुरा अशुभ संकेत भएको पनि उल्लेख गर्नुभयो। यो बेलगाम चल्ने कुरा, थितिमा नबाँधिने कुरा, विधिमा नबाँधिने कुरा, प्रणालीका प्रबन्धभित्र नबाँधिने कुरा, प्रबन्धभित्र बाँधिनुलाई पिञ्जडा ठान्ने कुरा, यो नै यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका विषयमा संविधान र ऐन बाजिएको भन्दै संशोधनको माग गरेको छ। प्रमुख सचेतक रमेश लेखकले प्रमुख प्रतिपक्षकै भूमिकामा रहने बताउँदै संविधान बमोजिम ऐनको व्यवस्था संशोधन गरेर अघि बढ्नु पर्ने बताउनु भयो। हामीले प्रतिस्पर्धा पनि गरेका छौँ, विपक्षी बेन्चलाई हामीले सशक्त गर्दै लिएर गइराखेका छौँ र आगामी दिनहरूमा पनि हामी पार्टीहरूसँग छलफल गरेर आफ्ना आगामी नीतिहरू कार्यक्रमहरू पनि तय गर्दै जान्छौँ। राष्ट्रपतिको निर्वाचनका लागि एउटा अर्को कुरा मैले आग्रह गर्नुपर्ने के छ भने हामीले हाम्रो तर्फबाट ऐन संशोधन गरेर संविधान र ऐनको भावनामा एकरूपता गरेर सङ्गति गरेर मिलाएर जाउँ भन्ने हाम्रो प्रस्ताव रहन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेको दल तथा स्वतन्त्र सांसदहरूले सभामुख निर्वाचनमा सत्ता साझेदार दलका तर्फबाट उम्मेद्वार रहनुभएका नेकपा एमालेका देवराज घिमिरेलाई मतदान गर्नुभएको छ। तर प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि प्रतिपक्षमा बसेको नेपाली काङ्ग्रेसले सभामुखमा दिएको उम्मेद्वारले राष्ट्रपति निर्वाचनमा पनि उम्मेद्वार दिने संकेत गरेको छ। यसका साथै पछिल्लो समय राष्ट्रिय सहमतिमा अघि बढ्नुपर्ने आवाज समेत केही दलका नेताहरूबाट आएको सन्दर्भमा अबको राष्ट्रपति निर्वाचनले सबैको ध्यान खिचेको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत लिनुभएको छ। आज दिउँसो बसेको प्रदेशसभाको चौथो बैठकमा मुख्यमन्त्री गिरीले विश्वासको मत लिनुभएको हो। विश्वासको मत सम्बन्धीको प्रस्तावमा 57 जनाले मत दिनुभएको थियो भने प्रस्तावको विपक्षमा 28 मत परेको थियो। मुख्यमन्त्री गिरीलाई एमाले 29, माओवादी केन्द्रका 8, राप्रपा र नागरिक उन्मुक्ति पार्टीका 4-4, जसपा लोसपा र जनमतका 3-3, नेकपा एकीकृत समाजवादी 1 र 2 स्वतन्त्र सांसदहरूको सहित 57 जनाले पक्षमा मतदान गर्नुभयो। प्रस्तावको विपक्षमा नेपाली कंग्रेसको 27, जनमोर्चाको 1 गरी विपक्षमा 28 जनाले मतदान गर्नुभयो। विश्वासको मत पाएसँगै मुख्यमन्त्री गिरीले प्रदेशलाई समृद्ध बनाउन साझा उद्देश्यका साथ अगाडि बढ़ने प्रतिबद्धता व्यक्त गर्नुभयो। निर्वाचन सम्पन्न भएको 2 महिनापछि 7 प्रदेशसभामा पनि सभामुख चयन भएका छन्। सभामुख चयन भइसँगै अब प्रदेशसभाहरू नियमित रूपमा सञ्चालन गर्न सहज भएको छ। सत्ता साझेदार दलहरूबीच भएको सहमति अनुसार नेकपा माओवादी केन्द्रबाट 4, नेकपा एमालेबाट 2, राप्रपाबाट 1 प्रदेशसभाका सभामुख निर्वाचित भएका छन्। यसपटक प्रदेश नम्बर 1 माओवादी केन्द्रका बाबुराम गौतम, मधेसमा एमालेका रामचन्द्र मण्डल, बागमतीमा राप्रपाका भुवन पाठक, गण्डकीमा माओवादी केन्द्रका कृष्ण दिताल, लुम्बिनीमा माओवादी केन्द्रकै तुलाराम घर्ती, कर्णालीमा एमालेकी नन्दा गुरूङ र सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रका भीम बहादुर भण्डारी निर्वाचित हुनुभएको छ। 7 प्रदेशमध्ये कर्णालीमा पहिलो पटक महिला सभामुख नन्दा गुरूङ निर्वाचित हुनुभएको छ। अघिल्लो कार्यकालमा 7 प्रदेशसभाका सभामुख पुरूष मात्रै रहेका थिए। मधेस आन्दोलनको आज 16 वर्ष पूरा भएको छ। मधेस आन्दोलन शुरू भएको अर्थात आजको दिन माघ 5 मधेस सरकारले बलिदानी दिवसको रूपमा मनाउँदै आएको छ। दिवसको अवसरमा मधेस सरकारले मधेस आन्दोलनका 61 शहीद आश्रित परिवारलाई जनही 2,00,000 नगद र घाइतेलाई सम्मान गरेको छ। कार्यक्रममा मधेस सरकारका नवगठित मन्त्री परिषदका बिना विभागीय मन्त्री संजय कुमार यादवले संविधानमा मधेस र मधेसीका हक अधिकार सुनिश्चित गराउनका लागि भएको आन्दोलनको क्रममा शहादत प्राप्त गरेका शहीद आश्रित परिवारलाई रोजगारी दिने क्रमलाई मधेस सरकारले निरन्तरता दिने बताउनुभयो। 2063 तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका संयोजक उपेन्द्र यादव लगायतका नेताहरूले अन्तरिम संविधानको विरोध गर्दै आन्दोलन शुरू गरेसँगै आन्दोलन चर्किएको थियो। बलिदानी दिवसको अवसरमा मधेस प्रदेशमा आज सार्वजनिक विदा दिइएको थियो।
फेरि पनि प्रतिनिधि सभाको बैठकको प्रसंग. प्रतिनिधि सभाको आजको बैठकमा पोखरामा गत आइतबार बिहान भएको यति एयरलाइन्सको विमान दुर्घटना सम्बन्धी शोक पारित गरिएको छ. बैठकमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले प्रस्तुत गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको हो. यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पोखरामा भएको विमान दुर्घटनापछि गठित जाँच आयोगले कार्य सञ्चालन गरिसकेको जानकारी संसदलाई गराउनु भएको छ. सरकारले पूर्व सचिव नगेन्द्र घिमिरेको समय जकत्वमा पाँच सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको छ. प्रतिनिधि सभाको आजको बैठकमा उहाँले पोखराको विमानस्थल नजिकै माघ एक गते भएको यति एयरलाइन्सको विमान दुर्घटनामा हालसम्म 71 जनाको शव फेला परेको र शव परीक्षण गरी आफन्तलाई हस्तान्तरण गर्ने कार्य भइरहेको पनि जानकारी दिनुभयो. मन्त्री किरातीले अन्यन दुर्घटना हुन नदिन सरकारले आन्तरिक उडान भर्ने जहाजको अनिवार्य प्राविधिक परीक्षण गर्नुपर्ने व्यवस्था गरेको बताउँदै हवाई सेवालाई विश्वसनीय तुल्याउन र हवाई सुरक्षाप्रति सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो. यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गत आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाका सम्बन्धमा रूलिङ गर्न सरकारसँग माग गरेको थियो. अबदेखि प्रमुख जिल्ला अधिकारीहरू आफ्नो स्थायी ठेगाना भएको जिल्लामा प्रजीयको रूपमा पदस्थापन सरूवा वा काजमा खटिन नपाउने भएका छन्। गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारीहरूको सरूवाका लागि लागू गरिएको नयाँ कार्यविधिमा यस्तो व्यवस्था गरिएको छ। सबैलाई सबै ठाउँमा अवसर र अनुभव प्राप्त हुने गरी मन्त्रालयले प्रमुख जिल्ला अधिकारीको पदस्थापन वा सरूवा गर्ने वा कामकाज गर्न खटाउने सम्बन्धी कार्यविधि 2079 तयार गरी लागू गरेको छ। अब हुने सरूवाहरू यही कार्यविधिलाई टेकेर गरिने हुँदा सरूवा निष्पक्ष पारदर्शी र व्यवस्थित हुने विश्वास मन्त्रालयले गरेको छ। नेतृत्व समन्वय क्षमता सुरक्षा व्यवस्था सम्बन्धी ज्ञान स्थानीय स्तरको कार्य अनुभव रूचि दक्षता र वरिष्ठताका आधारमा सरल पारदर्शी एवं अनुमान योग्य रूपमा गर्न आवश्यक भएकाले कार्यविधि ल्याइएको गृह मन्त्रालयले जनाएको छ। यसअघि सरूवा बढुवामा राजनैतिक हस्तक्षेप भएको भनी आरोप लाग्दै आएको बेला गृह मन्त्रालयले यस्तो मापदण्ड बनाई लागू गरेको छ। काठमाडौँ महानगरपालिका 26 गंगबु स्थित दुई होटेलमा बसेका 3 जनाको साथबाट प्रहरीले 731 स्थान राहदानी बरामद गरेको छ। त्यहाँको वीरेन्द्र ऐश्वर्य मार्गस्थित होटेल सोना र होटेल पलिकोटबाट 731 स्थान राहदानी सहित कञ्चनपुर बेदकोट नगरपालिका 3 घर भई टोखा नगरपालिका 9 म्याग्दीचोक बस्ने 48 वर्षीय लोकजङ खड्का सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। उक्त होटेलमा शंकास्पद व्यक्ति छन् भन्ने सूचनाका आधारमा गंगबु प्रहरी प्रभागबाट अनुसन्धानका लागि प्रहरी टोली खटाइएको थियो। प्रहरी टोलीले होटेल सोनाबाट शंकास्पद रूपमा रहेको 717 थान र होटेल पल्लीकोटबाट 14 थान गरी जम्मा 731 थान राहदानी बरामद गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। गैराती पक्राउ परेका उनीहरूका सम्बन्धमा प्रहरीबाट थप अनुसन्धान भइरहेको बताइएको छ। यसैबीच काठमाडौँ महानगरपालिका 9 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउदी रियाल 14,400 सहित धनुषाका 45 वर्षीय एमडी नजिमलाई गैराती प्रहरीले पक्राउ गरेको छ। कतार एयरवेजद्वारा दोहा हुँदै साउदी जान लागेका उनलाई अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान क्षेत्रमा ह्याण्ड ब्यागेज चेकिङ एरियामा तलाशी गर्ने क्रममा लुकाई लैजान लागेको 500 दरको 24 थान र 200 दरको 12 थान गरी जम्मा 14,400 साउदी रियाल फेला पारिएको प्रहरीले जनाएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको बताइएको छ। उप प्रधानमन्त्री एवं ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले चुनौतीका बीच राप्रपा सरकारमा गएको बताउनु भएको छ र यसलाई अवसरको रूपमा लिएर अगाडि बढ़ने पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नवनियुक्त मन्त्री तथा संघीय तथा प्रदेश सांसदहरूलाई एक कार्यक्रमका बीच बधाई दिन आयोजना गरेको कार्यक्रममा पार्टी अध्यक्ष समेत रहनुभएका उप प्रधानमन्त्री लिङ्गदेनले आफू र आफ्नो पार्टीले जनभावना विपरीत कुनै पनि काम नगर्ने बताउनुभयो। उप प्रधानमन्त्री लिङ्गदेनले कुनै पनि सरूवा बढुवा र योजना भन्दै हुल लिएर मन्त्रालयमा नआउन पनि नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। अथवा मैले कुनै पनि प्रकारको प्रत्यक्ष या अप्रत्यक्ष कुनै पनि प्रकारको लेना देनामा सामेल हुने छैन, कुनै पनि प्रकारको भ्रष्टाचार जन्य क्रियाकलाप गर्ने छैन र अरू कसैले गरेको थाहा पाए भने र त्यो प्रमाणित भयो भने कारवाही गर्ने मात्र होइन
सामाजिक जीवन समेत ध्वस्त हुने गरी कारवाही गर्छु भनेर भनेको छ। पहिचान र प्रयोगको अभावका ग्रामीण भेगमा पाइने कोदो, जौ, फापर, काउनो लगायतका रैथाने बाली मासिने अवस्थामा पुगिरहेका बेला लमजुङका कृषकहरू परम्परागत बालीको संरक्षणमा जुटेका छन्। कृषि ज्ञान केन्द्रको सहयोगमा कृषि समूह बनाएर आधुनिक प्रविधिको प्रयोग गर्दै किसानहरू परम्परागत बिउको संरक्षणमा लागेका हुन्। एक रिपोर्ट। जैविक विविधताको उपयोग र संरक्षणमा उचित ध्यान नदिँदा परम्परागत बाली उपेक्षामा पर्दै गएको छ। पहिचान र प्रयोगको अभावका कारण ग्रामीण भेगमा पाइने कोदो, जौ, फापर, काउनो लगायतका परम्परागत बाली उपेक्षित अवस्थामा पुगेका हुन्। तर लमजुङका विभिन्न कृषक समूहहरूले भने परम्परागत बालीको जगेर्नामा लागि परेका छन्। अरू धेरै रैथाने बालीहरूलाई संरक्षणको रूपमा सामुदायिक बिउ ब्याङ्कमा विभिन्न थरीका विभिन्न जातका बालीहरूको केही बिउहरूलाई हामीले संरक्षण गरिराखेका छौँ र डाइभर्सिटी ब्लक गरी हामीले त्यसलाई हरेक वर्ष चाहिँ डाइभर्सिटी ब्लकमा बिउ उत्पादन गरी त्यो बिउलाई जीवित राख्ने काम चाहिँ घरहरू सामुदायिक बिउ ब्याङ्कले गरिरहेको छ। व्यावसायिक खेती गर्ने सिलसिलामा एकल बालीलाई प्रोत्साहित गर्दा परम्परागत स्थानीय रैथाने बाली उपेक्षित हुँदै गएको हो। परम्परागत बिउको संरक्षणसँगै आधुनिक प्रविधिको प्रयोग गरी खेती प्रणालीको विकास गर्न सके यसबाट उत्पादन बढाउन सकिने कृषि ज्ञान केन्द्र लमजुङका प्रमुख सुदीप खतिवडा बताउनुहुन्छ। बिउ बिजनको उपलब्धता नै अहिले रैथाने बालीहरूको प्रमुख चुनौतीको रूपबाट हामीले सामना गरेका छौँ। यदि हामीले गुणस्तरीय बिउ बिजनलाई चाहिँ संरक्षण गर्न सक्यौँ भने हामीले रैथाने बालीहरूमा चाहिँ प्रवर्धन गर्न उसको उत्पादन उत्पादकता बढाउनलाई हामी सक्षम हुनेछौँ जस्तो हामीलाई लाग्छ। पोसिला तथा उपेक्षित बाली प्रवर्धनका निम्ति कृषकहरूलाई समय सापेक्ष प्रयोगत्मक प्रशिक्षण समेत दिन थालिएको कृषि ज्ञान केन्द्र लमजुङले जनाएको छ। लोप हुँदै गएका पोसिला तथा उपेक्षित बाली प्रवर्धनका लागि स्थानीय जैविक विविधताको प्रयोग गर्न सकिने कृषि विज्ञहरूको सुझाव छ। सरकारले यस वर्ष राष्ट्रिय कृषि जैविक विविधता वर्ष घोषणा गरेकाले रैथाने बाली संरक्षणका लागि थप कार्यक्रम हुने भएको छ। नेपाल टेलिभिजनका लागि सन्देश पौडेल, गण्डकी प्रदेश, लमजुङ। आफ्नो कला संस्कृतिलाई जोगाई पहिचानको रक्षा गर्ने उद्देश्यका साथ सोनाम लोसारको अवसरमा शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम गरिएको छ। नेपाल तामाङ संघ समाजवादीले तामाङ समुदायको महान पर्व मंजुश्री सम्वाद 1859 सोनाम लोसारको पूर्व सन्ध्यामा शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम गरेको हो। समुदायको कला संस्कृति र संस्कार संरक्षण तथा प्रवर्धनका लागि सांस्कृतिक पहिचान सहित लोसार कार्यक्रमको आयोजना गरिएको अध्यक्ष लाप्साङ लामाले बताउनुभयो। कार्यक्रममा तामाङ कला संस्कृति एवं लोसार सम्बन्धित अनुसन्धानरत विज्ञहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रममा तामाङ संस्कार र त्यसको महत्वबारे विभिन्न जानकारी आदान प्रदान समेत गरिएको थियो। काठमाडौँमा रहेका तामाङ समुदायले तीन दिनसम्म विविध कार्यक्रम गरी टुडी खेलमा सोनाम लोसार मनाउने तयारी गरेका छन्। नेपाल तामाङ धेदुङले आज पत्रकार सम्मेलनको आयोजना गरी माघ 6, 7 र 8 गते लोसार महोत्सव गर्ने तयारी अन्तिम चरणमा रहेको सह अध्यक्ष कुमार घिसिङले जानकारी दिनुभएको छ। लोसार महोत्सवमा तामाङ जातिको सांस्कृतिक संस्थाहरू ताम्बा, बोनवो तथा लामा गुरूहरूद्वारा विशेष पूजा आजा, सांस्कृतिक झाँकी प्रदर्शन, परम्परागत गीत नृत्यहरू, घोडचढ़ी, दोहरी डान्स, डम्फू, सेलो, माने तथा मेहेन्दो माया प्रस्तुत गरिनेछ। साथमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चर्चित तथा ख्याति प्राप्त अतिथि कलाकारहरूले प्रस्तुति दिने धेदुङले जनाएको छ। यसपटक मंजुश्री सम्वत अनुसार 1859 सोनाम लोसार परेको हो। प्रत्येक वर्ष एक एकवटा जनावर तथा चराचुरुङ्गीको नाममा फेरिने लो अर्थात वर्ग अनुसार यो वर्ष बाघ वर्गलाई विदाई गरी बिरालो वर्गलाई स्वागत गरिँदैछ। आर्थिक अभावका कारण रोकिएको ललितपुरको चापा गाउँमा अवस्थित ब्रजबाराहीको नित्य पूजा पुनः शुरू हुने भएको छ। 40 वर्षदेखि रोकिएको नित्य पूजालाई पुनः सञ्चालनमा ल्याउन आर्थिक स्रोत जुटाउनका लागि मन्दिर परिसरमा माघ 1 गतेदेखि श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ शुरू भएको छ। मल्लकालीन इतिहास बोकेको ब्रजबाराही काठमाडौँ उपत्यकामा रहेको 4 बाराही श्वेत बाराही, नील बाराही, धुम बाराही मध्येकै सबैभन्दा चर्चित बाराहीका रूपमा लिइन्छ। महायज्ञबाट उठेको चन्दा रकमलाई अक्षय कोषमा जम्मा गरी दैनिक नित्य पूजा पुनः सञ्चालन गर्ने आयोजकले जनाएका छन्।
प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका सांसद देवराज घिमिरे निर्वाचित निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्ने सभामुखको प्रतिबद्धता राष्ट्रपति पदमा दलीय समझदारी खोज्ने प्रयास भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई एमालेले उठाउने उम्मेद्वारप्रति राष्ट्रिय सहमति बन्ने एमाले अध्यक्ष ओलीको विश्वास लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीलाई विश्वासको मत प्राप्त समृद्ध प्रदेश बनाउन साझा उद्देश्यका साथ अघि बढ्ने मुख्यमन्त्री गिरीको प्रतिबद्धता काठमाडौँको गंगबुवा स्थित दुई होटलबाट 731 स्थान राहदानी जफत तीनजना पक्राउ साउदी जान लागेका यात्रुबाट 14,400 साउदी रियाल बरामद सरकारको चालू खर्च घटाउन अर्थ मन्त्रालयद्वारा मापदण्ड जारी प्रशासनिक खर्च न्यूनतम 15% घटाउने गरी बजेट कार्यान्वयनमा लगिने न्यूजील्याण्डकी प्रधानमन्त्री जसिन्डा आर्डनद्वारा पदबाट राजीनामा दिने घोषणा यो वर्षको निर्वाचन अघि नै पदबाट बाहिरिने जानकारी र थाइल्याण्डको ब्याङ्ककमा जारी एएसबीसी अन्डर 22 बक्सिङमा दुई नेपाली मुक्केबाज सेमिफाइनलमा प्रवेश कम्तीमा कास्ले पदक पक्का पूर्वाधारको अभावमा ओझेलमा परेको बागलुङको भैरव मन्दिरमा आन्तरिक पर्यटकहरूको चहल पहल बढेको छ मन्दिरमा पुग्न सहज सड़क पहुँच र अन्य पर्यटक मैत्री पूर्वाधारको निर्माण भइसँगै भक्तजनहरूको चहल पहल बढेको हो एक रिपोर्ट संचारको पहुँच यातायातको अभाव र पूर्वाधारको अभावमा ओझेलमा परेको बागलुङको भैरव मन्दिरमा अहिले चहल पढेको छ विक्रम सम्वत 1518 स्थापना भएको काल भैरवको मन्दिर संरक्षणको अभावमा ओझेलमा पर्दै गइरहेको अवस्थामा अहिले पूर्वाधार निर्माण सड़कको सहज पहुँचको कारण भक्तजनहरूको चहल पहल बढेको छ बागलुङ नगरपालिका वार्ड नम्बर 12 स्थित अमलाचौरमा रहेको काल भैरव मन्दिरको पूर्वाधार निर्माणका लागि 1,08,00,000 रुपियाँ लगानी भइसकेको छ बागलुङ नगरपालिकाको 48,00,000 रुपियाँ र गण्डकी प्रदेश स्थित पर्यटन मन्त्रालयको 60,00,000 लागतमा पूर्वाधार निर्माण थालिएको छ अहिले मन्दिर मर्मत तारबार मैदान निर्माण लगायतका कामको लागि लगानी गरिएको र यसले मन्दिर सँगै आन्तरिक तथा बाह्य पर्यटकको लागि टेवा पुग्ने बागलुङ नगरपालिकाका उप प्रमुख राजु खड्काले बताउनु भयो पूजालाई पनि छिटो छरिटो गर्ने मन्दिर परिसर पनि केही विस्तार भएको छ र वरिपरिको भागलाई पनि विस्तार गर्न सकियो भने जसरी जुन बढ्दै गएको छ दर्शनार्थीहरूको आगमन त्यसलाई चाहिँ सहज बनाउन सकिन्छ पहिला भन्दा अहिले भक्तजनहरू काल भैरवको मन्दिर लगायत पर्यटकीय स्थलको अवलोकनका लागि दैनिक पुग्ने गरेका छन् यातायातको सहज पहुँच भएपछि मन्दिरमा पूजा गर्न पर्वत म्याग्दी कास्की पाल्पा गुल्मी काठमाडौँ लगायतका ठाउँबाट सर्वसाधारण आउने गरेका छन् मन्दिरको अवलोकन र पर्यटकीय क्षेत्र बोकेको यस क्षेत्रमा मानिसहरूको संख्या दैनिक बढ्दै गएको स्थानीयवासीहरूको भनाइ छ पहिला एउटा चाहिँ श्री एउटा मन्दिर मात्रै थियो त्यो आएर गरिदिउँ भने अहिले राख्न बस्न खान पूजा गर्ने क्रममा धेरै फरक छ यस क्षेत्रबाट धौलागिरी हिमाल लगायतका माछापुर्छ हिमका हिम श्रृङ्खलाहरू सहज रूपमा देख्न सकिनेछ बागलुङ स्थित बलेवा एयरपोर्ट सञ्चालनमा आउने र सड़क कालोपत्र भएमा धार्मिक पर्यटकमा वृद्धि हुनेमा त्यहाँनिरले अपेक्षा गरेका छन् यस मन्दिरमा चैत्र अष्टमी बडा दशैं शनिबार मंगलबार विशेष गरी पूजा हुँदै आइरहेको छ किरण आचार्य नेपाल टेलिभिजन बागलुङ कपिलवस्तु जिल्ला अस्पताल न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनमा देशभरका अस्पताल मध्येमा सर्वोत्कृष्ट बन्न सफल भएको छ स्वास्थ्य मन्त्रालयले अस्पतालबाट प्रदान हुने सेवा जनशक्ति सुशासन पारदर्शिता लगायतका विषयलाई समेटेर मूल्याङ्कन गर्दा कपिलवस्तु अस्पतालले गुणस्तर सुधारका लागि न्यूनतम सेवा मापदण्डमा उच्च अंक ल्याएको हो कपिलवस्तु जिल्लाको कपिलवस्तु अस्पताल न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनमा देशभरका अस्पताल मध्येमा सर्वोत्कृष्ट बन्न सफल भएको छ स्वास्थ्य निर्देशनालयको एमएसएस स्रोत व्यक्तिको प्रतिनिधिको रूपमा गुल्मी अस्पतालका वरिष्ठ मेडिकल सुप्रिन्टेण्डेन्ट डाक्टर उत्तम पाच्याले कपिलवस्तु अस्पताललाई 96% अंकसहित सर्वोत्कृष्ट अस्पताल घोषित गर्नुभएको हो कपिलवस्तु अस्पतालमा आज स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशले आयोजना गरेको कार्यक्रममा घोषणा भएको कपिलवस्तु अस्पतालले गुणस्तर सुधारका लागि न्यूनतम सेवा मापदण्डमा उच्च अंक ल्याएको स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशका एमएचएस स्रोत व्यक्ति डाक्टर उत्तम पाच्याले बताउनु भएको छ सबै फण्डहरूबाट हेर्दाखेरि चाहिँ यो अस्पताल चाहिँ कति तयारी छ त आफ्नो सेवा राम्रोसँग चाहिँ दिन भन्ने कुरा अहिले जनाउँछ र यो 96% भनेको चाहिँ अस्पतालबाट चाहिँ सेवा दिन चाहिँ निकै सजिलो छ भन्ने चाहिँ देखाउँछ
यस्तै निर्देशनालयले हिजो र आज अस्पतालको सबै पक्षको अनुगमन र मूल्यांकन गरी स्वास्थ्य मन्त्रालयले अस्पतालबाट प्रदान हुने सेवा, जनशक्ति, सुशासन, पारदर्शिता लगायतका विषयलाई समेटेर मूल्यांकन गर्ने हुँदा आर्थिक वर्ष 2079-80 देशभरका सेकेन्डरी समूह ए अन्तर्गतका अस्पतालहरूमा कपिलवस्तु अस्पतालले राम्रो सेवा दिइरहेकाले नेपालको सर्वोत्कृष्ट अस्पताल बनेको स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशका एमएसएस फोकल पर्सन कौशल भण्डारीले बताउनु भएको छ। एमएसएस स्कोर बढ्दै जाँदा चाहिँ बिरामीहरूले पनि सेवा पाएको देखिन्छ। अहिले चाहिँ कपिलवस्तु अस्पतालमा एमएसएसले खोजे अनुसारको 5 ओपिडीहरू विज्ञ चिकित्सक दक्ष चिकित्सकहरूबाट नै सञ्चालन भएको छ। जेनरल सर्जरी, अर्थोपेडी, त्यस पछाडि मेडिसिन, पेडिया, यी गाइने यी सर्भिसहरू दिएको। कपिल वस्तुका मेडिकल सुप्रिन्टेन्डेन्ट किशोर बन्जाडेले कार्यक्रममा बोल्दै अझै केही कुरामा सुधार गर्न बाँकी छ, हामी ती सबै कुरा सुधार गरेर आगामी वर्ष 100 100 नै ल्याएर 100% हासिल गर्ने लक्ष्यमा काम गरिरहेको बताउनुभयो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शिवलाल यादवले मेडिकल सुप्रिन्टेन्डेन्ट सहित सम्पूर्ण डाक्टर र कर्मचारीको कुशल समन्वयले पनि अस्पतालको स्तर सुधार्न थप मदत पुगेको र कपिलवस्तु अस्पताल अब सरकारी अस्पतालमा सधैँका लागि राम्रो हुने बताउनु भएको छ। कपिलवस्तुका अधिकांश नागरिकले उपचार सेवा लिने कपिलवस्तु अस्पतालले पछिल्लो समयमा दिएको सेवा र भौतिक रूपमा गरेको स्तरोन्नतिले सेवाग्राही पनि खुशी भएका छन्। कपिलवस्तु अस्पतालमा सुधार देखिएपछि विभिन्न राजनीतिक दलका नेताहरूले सेवा लिँदै आएका छन्। कार्यक्रममा कपिलवस्तु अस्पतालमा विगत लामो समयदेखि कार्यरत आहेवा परवीन कुमार मिश्रालाई उहाँले गरेका सेवा प्रवाहको मूल्यांकन गरी यस आर्थिक वर्षको सर्वोत्कृष्ट कर्मचारी घोषणा गरी नगद रू 10,000 र सम्मान पत्रले सम्मानित गरिएको छ। कार्यक्रममा लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालयका प्रतिनिधि, जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्य, कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेल, प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र लगायत अस्पतालका डाक्टर तथा कर्मचारीको सहभागितामा घोषणा कार्यक्रम सम्पन्न भएको थियो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। अब अन्तर्राष्ट्रिय समाचार। न्यूजील्याण्डकी प्रधानमन्त्री जसिन्डा आर्डेनले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। आज अप्रत्याशित रूपमा यो वर्षको निर्वाचन अघि आफू पदबाट बाहिरिने घोषणा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। आगामी केही साताभित्र न्यूजील्याण्डमा आम निर्वाचन हुँदैछ। आफू सम्बद्ध राजनैतिक दल लेबर पार्टीको बैठकमा उहाँले राजीनामाको घोषणा गर्नुभएको हो। 42 आर्डेनले देशको नेतृत्व गर्न आफूसँग पर्याप्त ऊर्जा अब नभएको समेत बताउनुभयो। म पनि मानव हुँ, सकेसम्म समय दिए, अब पुग्यो, अब मेरो समय हो भन्दै पार्टीको बैठकमा विश्रामको घोषणा गर्नुभएको बताइएको छ। फेब्रुअरी 7 पदबाट बाहिरिने पनि उहाँले बताउनुभयो। COVID-19 महामारी, त्यसपछिको मन्दी, क्राइस्ट चर्च मस्जिदमा आतंकवादी आक्रमण र व्हाइट आइल्याण्ड ज्वालामुखी विस्फोटको कठिन समयमा उहाँले देशको नेतृत्व गर्नुभयो। सन् 2017 37 वर्षको उमेरमा प्रधानमन्त्री चुनिएपछि उहाँ विश्वकै कान्छी महिला सरकार प्रमुख हुनुभएको थियो। आर्डेनको राजीनामाले विश्वभरका लाखौंलाई विशेष गरी महिलाहरूलाई स्तब्ध बनाएको कुरा पनि बीबीसीले उल्लेख गरेको छ। उहाँको आकर्षण र कुशल नेतृत्वका कारण प्रधानमन्त्री आर्डेनले व्यापक लोकप्रियता कमाउनु भएको थियो। प्रधानमन्त्रीको भूमिकादेखि आमाको भूमिकासम्मको उनको यात्रालाई विश्वका महिलाहरूले उत्साहपूर्वक पछ्याएका र उनलाई रोल मोडलको रूपमा हेर्ने गरेका छन्। दक्षिण पूर्वी तिब्बती शहर न्यङसी नजिकै गएको हिम पहिरोमा परि कम्तीमा 8 मृत्यु भएको छ। सड़क पूरै हिउँले ढाकिएको र धेरै कारहरू हिम पहिरोले बगाएको बीबीसीले उल्लेख गरेको छ। कतिजना बेपत्ता छन् भने यकिन विवरण प्राप्त हुन सकेको छैन। 100 उद्धारकर्ता र 30 ठूला मेसिनको प्रयोग गरी बेपत्ताहरूको खोजी जारी छ। हिमालय क्षेत्रमा बारम्बार हिम पहिरो हुने गरेको छ। हिम पहिरो पश्चिमी चीनको दुर्गम र मुख्यतया बौद्ध क्षेत्र तिब्बतको मेडोङ काउन्टी र मेलनिङ काउन्टीको पाई शहर जोड्ने राजमार्गमा भएको थियो। समुद्री सतहबाट करिब 3,100 मिटरको उचाइमा रहेको निङसी लोकप्रिय गन्तव्य स्थल हो। उता अक्टोबरमा पनि उत्तरी भारतको द्रौपदी दण्ड पर्वतमा हिम पहिरोमा कम्तीमा 26 मृत्यु भएको थियो। अब आर्थिक समाचार। सरकारले चालू आर्थिक वर्षमा चालू खर्च घटाउनका लागि विभिन्न योजना अगाडि सारेको छ। चालू खर्च घटाउने सम्बन्धी मापदण्ड 2079-80 जारी गर्दै अर्थ मन्त्रालयले खर्च घटाउने योजना सार्वजनिक गरेको हो।
चालू आर्थिक वर्षको बजेट वक्तव्यको बुदा नम्बर 379 सरकारी निकायको चालू प्रकृतिका प्रशासनिक खर्च न्यूनतम 15% घटाउने गरी बजेट कार्यान्वयन गरिनेछ भनेर उल्लेख भए अनुसार उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सो मापदण्ड अगाडि सार्नु भएको छ। अर्थ मन्त्रालयको मापदण्ड अनुसार अति आवश्यक बाहेकका स्वदेश तथा विदेशका भ्रमणलाई निरुत्साहित गरिनेछ। यस्तै दुई पाङ्रे तथा चार पाङ्रे सवारी साधनको सर्भिसिङ गर्दा आवश्यक भएमा मात्रै मोबिल तथा लुब्रिकेन्ट फेरिनेछ। अति आवश्यकदेखि बाहेक थोरै र पटकीय रूपमा प्रयोग गर्ने सामान स्टक नराख्ने, मन्त्रालयले नियमित रूपमा छाप्ने बजेट सम्बन्धी पुस्तक वा अन्य पुस्तकहरू कम गरी वेबसाइटमा राखिने भएको छ। यस्तै खर्च घटाउनका लागि अति आवश्यक बाहेकका सेमिनार, तालिम, गोष्ठी नगर्ने, गर्नै पर्ने भए पनि मन्त्रालयकै कार्यकक्ष वा सरकारी निकायका भवनहरू प्रयोग गरिनेछ। स्वीकृत कार्यक्रमहरू पुनरावलोकन गरी नगर्दा पनि हुने कार्यक्रम हाललाई स्थगित गर्ने, बजेट निर्माणको समयमा अतिरिक्त समयमा काम गरे बापत दिँदै आएको सुविधा नदिने, यदि दिनै पर्ने भए 50% मात्रै दिने व्यवस्था गरिएको छ। अति आवश्यक बिना एसी, हिटर र पंखाको प्रयोग नगर्ने, बोतलको पानीलाई निरुत्साहित गर्ने, कार्यालयमा प्रयोग हुने टोनर र कार्टेजलाई मिलेसम्म रिफिल गर्ने, स्वीकृत दरबन्दी र कार्यक्रममा समावेश भएको भन्दा बाहेक करार र ज्यालादारीमा कामकाज नलगाउने र बैठकहरू कार्यालय समयभित्र मिलाउने व्यवस्था मापदण्डमा व्यवस्था गरिएको छ। उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले रेमिट्यान्सको भरमा मात्रै मुलुकमा विदेशी मुद्रा सञ्चिति भइरहेको बताउनु भएको छ। वैदेशिक रोजगार व्यवसायी संघको 29 साधारण सभा तथा निर्वाचनको पूर्व सन्ध्यामा प्रगतिशील व्यवसायी मञ्चद्वारा आयोजित कार्यक्रममा उप प्रधानमन्त्री पौडेलले विदेशी मुद्रा सञ्चितिको प्रमुख आधार नै रेमिट्यान्स भएको बताउनु भएको हो। अर्थमन्त्री पौडेलले वैदेशिक रोजगारीलाई व्यवस्थित र सुरक्षित बनाउनका लागि व्यावसायिक कल्याणकारी कोष निर्देशिकालाई सरकारले अन्तिम रूप दिने तयारीका साथ काम भइरहेको बताउनुभयो। वैदेशिक रोजगार व्यवसाय संघको शुक्रबार निर्वाचन हुँदैछ। निर्वाचनमा लोकतान्त्रिक समूहबाट भुवन गुरूङ, कुमद खनाल र प्रगतिशील समूहबाट राजेन्द्र भण्डारी अध्यक्षको प्रत्याशी रहनु भएको छ। आर्थिक समाचारकै प्रसंग, आयातका लागि प्रतीत पत्र एलसी खोल्दा नै नगद मार्जिन ब्याङ्कमा जमा गर्नुपर्ने व्यवस्था राष्ट्र ब्याङ्कले हटाएको छ। एकीकृत परिपत्र 2078 संशोधन गर्दै राष्ट्र ब्याङ्कले नगद मार्जिनको व्यवस्था हटाएको हो। विदेशी विनिमय कारोबार गर्न इजाजत पत्र प्राप्त निकायलाई जारी गरिएको एकीकृत परिपत्र 2078 दफा 1.17 खारेज गरिएको राष्ट्र ब्याङ्कले जारी गरेको सर्कुलरमा उल्लेख छ। 2078 मंसिर र माघदेखि करिब 1600 वस्तुको आयात गर्दा एलसी खोल्दा नै 50-100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको थियो। आयात अत्यधिक बढ़ेको र यसले विदेशी मुद्रा सञ्चिति घटाएपछि राष्ट्र ब्याङ्कले आयात निरुत्साहन स्वरूप यस्तो प्रयास गरेको थियो। अहिले आयात घटेको र विदेशी मुद्रा सञ्चितिमा सुधार भएको भन्दै उक्त व्यवस्था हटाइएको हो। राष्ट्र ब्याङ्कले नगद मार्जिनको व्यवस्था हटाए पनि ब्याङ्कले एलसी खोल्दा नगद मार्जिनको व्यवस्था गर्न सक्नेछन्। थाइल्याण्डको ब्याङ्ककमा जारी एएसबीसी अण्डर 22 बक्सिङ च्याम्पियनशीपको दोस्रो दिन नेपालका मुक्केबाज सुषमा तामाङ र हेमा राईले जित हासिल गरेका छन्। महिला 48 केजी तौल समूहमा सुषमाले भियतनामकी क्युरहानलाई 5-0 अंकको आधारमा जितिन् भने 57 केजी तौल समूहमा हेमा राईले सिंगापुरकी चौजमिन बर्नेसलाई आरएसी आईको आधारमा दोस्रो राउण्डमा जित हासिल गरिन्। पुरूष 48 केजीमा लालप्रसाद उप्रेतीले फिलिपिनी खेलाड़ी टुरेन्ट मार्क लेफ्चरसँग जनवरी 20 क्वार्टर फाइनलमा खेल खेल्नेछन्। 57 केजीमा नेपालका इन्द्रबहादुर सुनारले प्री क्वार्टर फाइनलमा लाओसका खेलाड़ीसँग 5-0 अंकको आधारमा जित हासिल गर्दै क्वार्टर फाइनल प्रवेश गरेका छन्। उनले क्वार्टर फाइनलमा मंगोलियाका गन्तुमार लुण्डासँग भिड्नेछन्। नेपालबाट सहभागी दुई खेलाड़ी विजय बाचा 86 केजी र महिला खेलाड़ी त्रिषा जबेगु 75 केजीले सेमी फाइनलमा स्थान सुरक्षित गरिसकेका छन्। उनीहरूले क्रमशः इण्डोनेसियाका मोस्किता माइकल र काजकिस्तानका एर्सन गुलासायसँग खेल्नेछन्। सेना दिवसको अवसरमा प्रधान सेनापति खुल्ला म्याराथन प्रतियोगिता आयोजना हुने भएको छ। बिहिबार अर्थात आज नेपाली सेना सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रले पत्रकार सम्मेलन गरी महाशिवरात्री तथा
260 सेना दिवसको अवसर पारेर माघ 28 गते प्रतियोगिता गर्न लागिएको हो। पुरूष खुलातर्फ 42.195 किलोमिटर, महिला पुरूष दुवैतर्फको हाफ म्याराथन 21 किलोमिटर रहेको छ। त्यसै गरी सैनिक अधिकृतहरू, सैनिक सहचारी तथा सहचारी कार्यालयमा कार्यरत पदाधिकारीहरू र सैनिक महाविद्यालयका 10-12 कक्षाका विद्यार्थीहरूले 10 किलोमिटरको म्याराथनमा भाग लिन पाउने व्यवस्था गरिएको छ। म्याराथनको रोज काठमाडौँ उपत्यकाभित्रै रहनेछ। प्रसंग खेलकुदकै छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टीमको मुख्य प्रशिक्षकका लागि 5 प्रशिक्षकको अन्तर्वार्ता लिएको छ। क्यानको मुख्य प्रशिक्षक छनौट समितिले बुधबार अन्तिम चरणमा छनौट भएका 5 जनाको अन्तर्वार्ता लिएको जनाएको छ। क्यानले 5 प्रशिक्षकको नाम भने सार्वजनिक गरेको छैन। मुख्य प्रशिक्षकका लागि 24 जनाले आवेदन दिएका थिए। मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएपछि नेपाली टोली मुख्य प्रशिक्षकविहीन बनेको छ। क्यानले प्रभाकरसँग 1 वर्षको सम्झौता गरेको थियो, तर सम्झौता अघि नै प्रभाकरले पद छाडेका हुन्। अब मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम र कर्णाली प्रदेशका साथै गण्डकी प्रदेशका पहाड़ी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रहनेछ र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने तथा सुदूर 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 2 र 4 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 15 र 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका सांसद देवराज घिमिरे निर्वाचित। निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्ने सभामुखको प्रतिबद्धता। राष्ट्रपति पदमा दलीय समझदारी खोज्ने प्रयास भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। एमाले उठाउने उम्मेद्वारप्रति राष्ट्रिय सहमति बन्ने एमाले अध्यक्ष ओलीको विश्वास। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीलाई विश्वासको मत प्राप्त। समृद्ध प्रदेश बनाउन साझा उद्देश्यका साथ अगाडि बढ्ने मुख्यमन्त्री गिरीको प्रतिबद्धता। काठमाडौँको गोङ्गबु स्थित 2 होटेलबाट 731 स्थान राहदानी जफत। 3 जना पक्राउ। साउदी जान लागेका यात्रुबाट 14,400 साउदी रियाल बरामद। सरकारको चालू खर्च घटाउन सरकारले चालू खर्च घटाउन अर्थ मन्त्रालयद्वारा मापदण्ड जारी। प्रशासनिक खर्च न्यूनतम 15% घटाउने गरी वचन अघि नै पदबाट बाहिरिने जानकारी। र थाइल्याण्डको ब्याङ्ककमा जारी एएसबीसी 22 वर्ष मुनिको बक्सिङमा 2 नेपाली मुक्केबाज सेमी फाइनलमा प्रवेश। कम्तीमा काश्य पदक पक्का। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।